यदि सन्ध्याको समयमा सम्भोग गर्यो भने के हुन्छ? त्यसबाट जन्मने सन्तान आसुरी प्रवृत्तिको हुन्छ, राक्षस जन्मन्छ। ल तपाईँ लेखेर राख्नुहोस्, भूत प्रेत पिचास जन्मन्छ सन्ध्याको समयमा सम्भोग गर्यो भने। भूत प्रेत पिचास किन? त्यसको पनि कारण छ। म तपाईँलाई बताउन जाँदैछु, एउटा भागवतको कथा सुनाउँछु। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। शास्त्रमा बताएको छ सन्ध्याको समयमा यी चार कार्यहरू निषिद्ध छन्, वर्जित छन्। के हुन् ती चार कार्यहरू? पहिलो हो सन्ध्याको समयमा पढ्नुहुन्न, दोस्रो हो सन्ध्याको समयमा सुत्नुहुन्न, तेस्रो हो सन्ध्याको समयमा भोजन गर्नुहुन्न र चौथो हो सन्ध्याको समयमा मैथुन गर्नुहुन्न। यी चार कार्यहरू फेरि पनि हामीहरूले टिपेर राख्नुपर्छ। कपी कलम राख्नुहोस् र टिप्नुहोस्। यी चार कार्यहरू साँझ परेपछि नगर्नु। पहिलो हो भोजन नगर्नु, दोस्रो हो नसुत्नु, तेस्रो हो सम्भोग नगर्नु र चौथो हो नपढ्नु। अब यी कार्यहरू गर्यो भने के हुन्छ? शास्त्रमा त्यो पनि बताइएको छ। सन्ध्याको समयमा यी चार निषिद्ध कार्यहरू गर्यो भने के फल हुन्छ त? पहिलो हो सन्ध्याको समयमा यदि पढियो, अध्ययन गर्यो भने विद्यानाश हुन्छ। सन्ध्याको समयमा भोजन गर्यो भने के हुन्छ? स्वास्थ्य नाश हुन्छ, रोगी भइन्छ, बिरामी परिन्छ। सन्ध्याको समयमा सुत्यो भने के हुन्छ? धननाश हुन्छ। र सन्ध्याको समयमा सम्भोग गर्यो भने के हुन्छ? पुत्र नाश अर्थात् सन्तान नाश हुन्छ। शास्त्रमा यस प्रकार बताइएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा हामीहरू संयमी बन्नुपर्छ। सन्ध्याको समय र प्रातकालीन समय, ब्रह्म मुहुर्तको समय र सन्ध्याको समयमा वास्तवमा हुनुपर्छ सुत्नै हुन्न। आजकल अस्ति मलाई एकजनाले बताउँदै हुनुहुन्थ्यो, एकदम दिनभरि अफिसमा बसेर आइन्छ, काम गर्न आइन्छ, अनि ठ्याक्कै घरमा आइपुग्दाखेरि सन्ध्याको समय हुन्छ, साँझको समय हुन्छ, सुत्न मन लाग्छ। त्यही भएर ठ्याक्कै सुत्ने समय कुन बेला हुँदो रहेछ? सन्ध्याको समय। अनि बेलुका 10, 11, 12 बजे चाहिँ जागरने समय हुँदो रहेछ। सो यो कदापि नगर्नुहोस्। यसो फ्रेस हुनुहोस्, यसो एक्सर्साइज गर्नुहोस्, चिसो पानी खानुहोस्। सन्ध्याको समयमा बी बेस्ट भनेको त सन्ध्याको समयमा सन्ध्या आरती गर्नुहोस्। जस्तै हाम्रो मन्दिरमा प्रत्येक सन्ध्यामा गौर आरती हुने गर्दछ। कि बजयो जय गौर चाँदे आरतीको शोभा। अरे कति आनन्द छ, कति मजा छ, हैन? त सन्ध्याको समयमा सन्ध्या आरती, गौर आरती गर्नु होला घरमा। बेस्ट सन्ध्याको समयको लागि भनेको नाम जप्ने, भजन गर्ने, कीर्तन गर्ने, गौर आरती गर्ने, कृष्ण कथा सुन्ने, हैन? यस प्रकार आध्यात्मिक हुने। प्रातकालीन समय ब्रह्म मुहुर्त र सन्ध्याको यो दुवै समयलाई आध्यात्मिक बनाउनु पर्दछ। सुत्नुहुन्न, कदापि झुक्किएर पनि नसुत्नुहोस्। सुत्नुभयो भने के हुन्छ? धननाश हुन्छ, ऐश्वर्य नाश हुन्छ। यो शास्त्रमा बताइयो। र सन्ध्याको समयमा विशेष गरी सम्भोग कदापि नगर्नुहोस्। समझदार बन्नु। हामीहरू मनुष्य हौँ, हामीहरू पशुहरू होइनौँ। पशुहरू त संयमित बन्छन्, प्रकृतिको निर्देशनमा चल्छन् भने हामी त मनुष्य हौँ। ए बाबा, यदि कुनै ड्राइभरले आफ्नो गाडीलाई बाटोमा डोर्याउन सकेन, कन्ट्रोल गर्न सकेन भने त्यो कसरी ड्राइभर भयो? आफ्ना इन्द्रियहरूलाई यदि हामीले नियन्त्रण गर्न सकेन भने हामी कसरी मनुष्य? इन्द्रियले हामीलाई नियन्त्रण गर्न थाल्यो भनेदेखि हामी कसरी मनुष्य? हामी भनेको त मनुष्य हौँ। हामीहरूले त यहाँ जति पनि हाम्रा पाठ पूर्जाहरू छन् यसलाई हाम्रो नियन्त्रणमा राख्नु पर्दछ। यी इन्द्रियहरू हाम्रो नियन्त्रणमा बस्नु पर्दछ, अनि मात्रै हामीले सुख पाउँछौँ। यदि इन्द्रियले हामीलाई चलाउन थाले, इन्द्रियले हामीहरूलाई नियन्त्रणमा राख्न थाल्यो भने त बर्बाद भइहाल्यो नि। इन्द्रियहरू घोडा हुन् भनेर मैले पहिल्यैदेखि धेरै इक्जाम्पलहरू दिएर बताइरहेको छु। इन्द्रियले सधैँ हामीहरूलाई फसाउँछन्, भिरबाट खसाल्छन्। त्यही भएर इन्द्रियको पछाडि कहिले पनि लाग्नुहुन्न, इन्द्रियलाई आफ्नो पछि लगाउनु पर्दछ। त अहिले मानिसहरू संयमी छैनन्। उनीहरू इन्द्रियले कुनै बेला उनीहरूलाई आफ्नो शिकार बनाइदिन्छ, आफ्नो नियन्त्रणमा राखिदिन्छ, केही थाहा नै हुँदैन। हेर्नुहोस्, त सन्ध्याको समयमा सम्भोग कदापि नगरौँ, कदापि संयमी बनौँ। हेर्नुहोस् है, संयमी बनौँ। यदि सन्ध्याको समयमा सम्भोग गर्यो भने के हुन्छ? त्यसबाट जन्मने सन्तान आसुरी प्रवृत्तिको हुन्छ, राक्षस जन्मन्छ। ल तपाईँ लेखेर राख्नुहोस्, भूत प्रेत पिचास जन्मन्छ सन्ध्याको समयमा सम्भोग गर्यो भने। भूत प्रेत पिचास किन? त्यसको पनि कारण छ। म तपाईँलाई बताउन जाँदैछु, एउटा भागवतको कथा सुनाउँछु, हैन? श्रीमद् भागवतको तृतीय स्कन्धमा एउटा रोचक कथा छ। केवल यो कथा मात्र होइन, यो शिक्षा लिनुपर्छ। हामीहरूले यसबाट ज्ञान लिनुपर्छ। कश्यप नाम गरेका एक ऋषि महर्षि हुनुहुन्थ्यो। कश्यप प्रसिद्ध नाम हो। उहाँका 13 पत्नीहरू हुनुहुन्छ
दक्ष प्रजापतिका 13 छोरीहरूसँग विवाह गर्नुभएको थियो। को अदिति, दिति, कद्रु, दानु, अनि अरिष्टा, सुरसा, सुरभि, विनता, ताम्र, हैन, लगायत 13 जना हैन दक्ष प्रजापतिका छोरीहरूसँग उहाँले विवाह गर्नुभएको थियो। हैन, विनता जो हुनुहुन्छ उहाँ गरुडजीकी आमा हुनुहुन्छ। है त यस्ता त्यतातिर हामी नजाउँ। त अदिति र दिति, अदिति भनेको को? देवताहरूकी आमा। अदितिहरूद्वारा देवताहरू जन्मनुभयो हैन। अनि त्यसै गरी दितिबाट चाहिँ दैत्यहरू। त्यसरी एकदम सिम्पल छ। अदितिबाट देवताहरू जन्मिए, दितिबाट दैत्यहरू जन्मिए। सो दितिबाट जन्मिएकाहरूलाई दैत्य भनिन्छ। दिति दैत्य। त एकचोटिको घटना के भयो भने कश्यप मुनि आफ्नी पत्नी दितिका साथमा सन्ध्याकालीन पूजा प्रार्थना गरेर बसिरहनु भएको थियो भगवानको। त त्यसै बेला के भयो भने दितिलाई कामाग्निले सतायो। दितिलाई काम वासना जाग्यो र दितिले आफ्ना पतिसँग सम्भोग निवेदन गरिन्। र यस प्रकार आफ्नी पत्नीको सम्भोग निवेदन सुनेर कश्यप मुनिले दितिलाई बताउनु भयो, हे प्रिय, यो उचित समय छैन। शास्त्रमा बताइएको छ सन्ध्याकालीन समयमा सम्भोग वर्जित छ। हामी त ब्राह्मण हौँ, भगवानका भक्त हौँ, हामीले यस्तो कार्य गर्नुहुन्न। ठिक छ, म तिम्रो इच्छा तृप्त गरिदिन्छु, तर अहिले होइन, तिमी धैर्य गर, तिमी सहु। र यस प्रकार कश्यप मुनिले दितिलाई सम्झाइ बुझाइ गर्नुभयो। तर पनि कामाग्नि अन्धो हुन्छ। हेर्नुहोस्, यो संसारमा कामाग्निको स्वभाव नै यस्तै छ। जब कोही काम वासनाले अभिभूत हुन्छ तब उसले केही कुरा सुन्दा पनि सुन्दैन, मान्दा पनि मान्दैन। दिति अत्याधिक कामासक्त भएकी थिइन्। उनलाई पुत्र प्राप्तिको इच्छा भएको थियो त्यो समयमा। त्यसपछि दितिले मान्दै मानिनन्। कश्यप मुनिले दितिलाई बडो सम्झाउने कोसिस गर्नुभयो। हेर, यो सन्ध्याको समयमा शिवजी आफ्ना गणहरूका साथमा विचरण गर्न निस्कनुहुन्छ। भूत, प्रेत, पिचास, डाकिनी, राकिनी, नन्दी, भृङ्गीहरूलाई आफ्नो गणहरू, जो शिवजीका गणहरू मानिनुहुन्छ, ती गणहरूलाई लिएर सन्ध्याको समयमा घुम्न निस्कनुहुन्छ। र यदि त्यो समयमा कसैले अनाचार गरिरहेको छ, सम्भोग गरिरहेको छ भनेदेखि ती भूत, प्रेत, पिचासहरूलाई उसको वीर्यमा राखिदिनुहुन्छ र ऊबाट जन्माइदिनुहुन्छ। त्यस कारणले गर्दा एकदमै अशुभ समय हो सन्ध्याको समय। यस्तो सन्ध्याको समयमा एउटी ब्राह्मणी भएर तिमीले चाहिँ अनि यस प्रकार सोच्न मिल्छ? धैर्य गर, संयमी बन भनेर पतिले अनेक सम्झाइ बुझाइ गर्नुभयो। दितिले मानिनन्। त अन्तिममा पतिले पनि हार खानुभयो र बिस्तारै के भइदियो भन्दाखेरि त्यो सम्भोगको प्रसङ्ग आउँदै कश्यप मुनि पनि सम्भोगले अब कामासक्त हुनुभयो। हेर्नुहोस्, यो सम्भोगको प्रसङ्ग भने कस्तो छ? तपाईँले नाइ भन्दा भन्दै हुँदैन भन्दै त्यो इन्द्रिय यति बलवान छन्, यति बलवान हुन्छन् र यो सम्भोग विचार अथवा सम्भोगको वार्ता यति खतरनाक हुन्छ। तपाईँले नाइ भन्दा भन्दै तपाईँ त्यतैतिर जानुहुन्छ कि हैन। त्यसकारण शास्त्रमा भनिएको छ, शास्त्रमा यो उपदेश दिएको छ, सम्भोग सम्बन्धी कुनै वार्तालापै नगर, विचार नै मनमा नलिएर, किनभने त्यो विचार आउनाले पनि त्यतैतिर गइन्छ। त यो तर्क गर्दै पत्नीलाई सम्झाउँदै कश्यप मुनि पनि कामासक्त बन्नुभयो। ल हेर्नुहोस् है, हुँदैन भन्दै कश्यप मुनि पनि कामासक्त बन्नुभयो। र त्यसपछि अनि उहाँले भोलेनाथसँग, शिवजीसँग माफ माग्नुभयो। माफ मागेर आफ्नी पत्नीसँग समागम गर्नुभयो। त भइदियो के भने भोलेनाथ त्यो समयमा आफ्ना गणहरूका साथमा, भूत, प्रेत, पिचास आदि गण, राक्षसहरू गणहरूका साथमा भ्रमणमा निस्कनु भएको थियो। अनि उहाँले के गरिदिनु भयो? हिरण्याक्ष र हिरण्यकशिपको जुन आत्मा छ, त्यो आत्मा भगवान श्रीकृष्णको वैकुण्ठ धामबाट खसेका, चतुष्कुमारहरूको श्रापबाट खसेका ती आत्मा छन्, ती आत्मालाई कश्यप मुनिको वीर्यमा स्थापित गरिदिनु भयो र कश्यप मुनिको वीर्यबाट दितिबाट जन्मिए। त्यसपछि खतरनाक पुत्रहरू जन्मिए, राक्षस, भयानक राक्षस। को हुन्? हिरण्याक्ष र हिरण्यकशिप हैन। जब सम्भोग क्रिया सम्पन्न भयो त्यसपछि अब कश्यप त शक्तिशाली ब्राह्मण हुनुहुन्थ्यो। उहाँलाई थाहा भयो कि उहाँको माध्यमबाट दुई खतरनाक, सारा विश्वलाई त्रसित गर्ने, भगवद्रोही, सन्तहरूलाई रुवाउने, महान पाप कर्म गर्ने यस्ता दुई पापात्माहरू, राक्षसहरू उहाँको माध्यमबाट आफ्नी पत्नीमा सरेका छन् हैन। त यो उहाँले आफ्नी पत्नीलाई बताइदिनु, हेर दिति, तिम्रो असंयमताका कारणले गर्दाखेरि अनिष्ट हुँदैछ अब ब्रह्माण्डमा। दुई भयानक खतरनाक राक्षसहरूले तिम्रो कोखबाट जन्म लिँदैछन् र उनीहरूले भगवान विष्णुलाई पनि चुनौती दिनेछन्।
श्रीहरिलाई पनि चुनौती दिनेछन् र श्रीहरिबाट उनीहरू मारिनेछन्। त यस प्रकार जब पत्नीलाई कश्यप मुनिले बताउनु भयो, पत्नी त एकदमै अब त्रसित हुनुभयो। ओहो लौ न, मैले कति ठुलो अपराध गरेँ, कति ठुलो पाप गरेँ, मैले कति ठुलो अनिष्ट गरेँ। हे स्वामी मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्। अब मलाई कस्तो कर्म भयो। हेर्नुहोस्, यो संसारमा काम वासना भनेको यति खतरनाक हो। त्यो सोच्नलाई आनन्द छ, त्यो विचार गर्नलाई आनन्द छ, तर त्यसको परिणाम बहुत खतरनाक छ। जब व्यक्ति काम वासनामा ग्रस्त हुन्छ, लाग्दछ होइन, त्यो बेला उसलाई आनन्द लागे जस्तो हुन्छ, तर त्यसपछि पीडा आउँछ। त्यसपछि होइन, संसारमा पनि जति रेपिस्टहरू छन् नि, उनीहरूलाई सुरुमा कति नै आनन्द आउला जस्तो हुन्छ, तर पछि उनीहरूको के हुन्छ, उनीहरूलाई फाँसी हुन्छ, मृत्युसम्म पनि निम्ति आउँदछ। हेर्नुहोस्, त्यस कारणले गर्दा काम वासनालाई नियन्त्रण गर्नुपर्दछ, संयमी बन्नु पर्दछ। त कश्यप मुनिले जब यस प्रकार बताउनु भयो, त्यसपछि दिति केही समयपछि दितिका 2 पुत्रहरू जन्मिए, जसको नाम थियो हिरण्याक्ष र हिरण्यकशिप। र हिरण्याक्ष र हिरण्यकशिपले सारा संसारमा आफ्नो आसुरी प्रवृत्तिद्वारा कतिसम्म विध्वंस मचाए, कति सन्तहरूलाई मारे होइन। प्रहलाद महाराज जस्ता महान कृष्ण भक्तलाई पनि कति रुवाए, कति दुःख दिए होइन। त यस प्रकार यदि हामी संयमी भएनौँ, हामीहरूले अनाचार गऱ्यौँ भनेदेखि त्यसको परिणाम भयानक हुन्छ। त्यही भएर आजकल यी जति पनि सन्तानहरू छन् प्राय जसा यिनीहरू हिरण्याक्ष र हिरण्यकशिप नै जस्ता जन्मिरहेका छन्। किनकि त्यहाँ कुनै पनि किसिमको संस्कार, कुनै पनि किसिमको विधि नियम, कुनै पनि किसिमको यो शास्त्रीय यो जुन मर्यादा पालना गरिएको हुँदैन र वर्णशङ्करहरू जन्मिरहेका छन्। हिरण्याक्ष र हिरण्यकशिप जस्ता सन्तानहरू जन्मिएर आज संसारलाई ध्वस्त पारिरहेका छन् सारा विश्वभरि। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।